जय नेपाल। फागुन 24 गते संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट सहकारीको बचतकर्ताहरूको रकम अपचलन भएको सन्दर्भमा छानबिन गर्ने र यो बचतकर्ताको रकम अपचलन गर्नेमा माननीय गृहमन्त्रीको पनि संलग्नता भएको हुनाले गर्दा यो विषयकोलाई पनि सम्बोधन गर्नुपर्ने भनेर विषय उठायौँ। करिब 2.5 महिना पछाडि ज्येष्ठ 15 गते संसदीय छानबिन समिति बनेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा छानबिन गर्न भनेर समिति बनेको छ। यो समिति कस्तो हो? यो समितिले कस्तो काम गर्छ? नेपाली कङ्ग्रेसले जुन 2.5 महिनादेखि सदन र सडकबाट उठाउँदै आएको संसदीय छानबिन समितिको माग सम्बोधन भयो कि भएन? योसँग जोडेर केही प्रश्नहरू आएको मैले पाएँ। खास गरिकन पार्टी पङ्क्तिकै साथीहरूले केही कुराहरू जान्न खोज्नु भएको छ। मैले बुझेको केही कुराहरू साथीहरूसँग बाँड्छु राख्छु भन्ने उद्देश्यका साथ म तपाईँहरूको माझ उपस्थित भएको छु। सुरुमा त म सबैलाई धन्यवाद दिन चाहन्छु किनकि सदनमा नेपाली कङ्ग्रेसले जुन विषय लगातार उठायो यसलाई सदनभित्र हामीले उठाइरहेको हाम्रो विषय सङ्घर्ष सडकबाट लेखेर बोलेर भनेर कतिपय ठाउँमा सँगै सहभागी भएर तपाईँहरूले साथ दिनुभयो जसको कारणले गर्दा यो परिणाम आएको छ। यसको लागि धन्यवाद छ। सहकारीमा समस्याहरू देखिन थालेको केही समय अगाडिबाटै हो। अगाडिबाट केही अध्ययन गर्ने सरकारी समितिहरू पनि बनायो। 2070 सालमा त पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा न्यायिक आयोग नै पनि बन्यो र त्यसले पनि केही सिफारिसहरू गर्यो। केही कुराहरू कार्यान्वयन पनि भयो तर कतिपय कुराहरू कार्यान्वयनमा गएनन्। यही कुरालाई लिएर 2080 सालमा सबभन्दा पछिल्लो भनेको पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा र हामी पनि सरकारमै भएको बेलामा राष्ट्रिय योजना आयोगको सदस्य जयकान्त राउतको नेतृत्वमा एउटा समिति बन्यो, कार्यदल बन्यो, जसले केही सुझावहरू दियो। यिनै विषयहरूलाई लिएर संसदमा यी विषयहरू उठाउने हाम्रो दायित्व थियो, दायित्व पुरा गरेँ। मैले खास गरिकन गएको साल असार महिना सम्झन्छु जतिखेर प्रधानमन्त्रीलाई एउटा विषयमा ध्यानाकर्षण गराएको कि अब हामी पीडितहरूको पीडाको बारेको समाचार होइन उनीहरूले न्याय पाएको समाचार सुन्न चाहन्छौँ भनेर भनेको बोलेको सम्झन्छु। त्यो त सदनमा बोलेर भनेको कुराहरू थियो। त्योभन्दा बाहेक पनि सरकारमा सम्मिलित दल भएको हुनाले गर्दा प्रधानमन्त्रीसँग भेटघाट भइ नै राख्थ्यो। मैले 3-4 पटक प्रधानमन्त्रीसँगको भेटमा, कहिले अलिक ठुलो समूहको भेटमा, कहिले व्यक्तिगत भेटघाटमा सहकारीको बचतकर्ताहरूको यो समस्याको बारेमा यत्रो अध्ययन भइसकेको छ, केही सिफारिसहरू भएको छ, यसलाई तपाईँले तुरुन्त कानुनले लिएर जानुपर्छ, नभए यो गचुल्टिँदै जान्छ, पछि समस्या आउँछ भनेर लगातार ध्यान आकर्षण गराएको सम्झन्छु। यो विषय उठाउँदै जाँदै गर्दा एउटा बिन्दुमा गएर के थाहा भयो भने थुप्रै सहकारीहरूले राम्रो काम गरिरहेको अवस्था रहेछ तर केही सहकारीको कारणले गर्दा सबै बदनाम पनि हुने अवस्था बन्यो र सङ्कट पनि सबैतिर फैलिने अवस्था बन्यो। करिब करिब 2 दर्जन जति सहकारीहरूमा ले यो 2 खरबभन्दा बढी बचतकर्ताको बचत अपचलन गरेको र त्यसमा केही अब नामै लिएर यसो सम्झ्यो भने जस्तो केदारनाथ शर्मा यो शिवशिखर भन्ने सहकारी, सिबी लामा यो केबी उप्रेति, यस्तो केही व्यक्तिहरू जससँग भएको एउटा ज्ञान र यसले ठुल्ठुलो यो ठगी गर्ने त्यो मध्येको ग्याङहरू मध्येको सबभन्दा ठुलो ग्याङ गिरोह चाहिँ जीवी राईले नेतृत्व गरेको गिरोह। यो जीवी राईले नेतृत्व गरेको गिरोहबाट ठगिएको थुप्रै बचतकर्ताहरू विभिन्न माध्यमबाट सम्पर्कमा त आउने नै हुनुभयो। मेरै निर्वाचन क्षेत्रमा पनि कतिजना योसँग प्रत्यक्ष रूपमा जोडिनु भएको, आक्रान्त हुनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो। त्यही क्रममा कि यो पनि थाहा लाग्यो कि जीवी राईको यो समूहमा माननीय गृहमन्त्री रवि लामिछाने पनि जोडिनु भएको छ। यही कुरालाई लिएर माघको 24 गते संसदमा यो विषयलाई उठाएको पनि म सम्झन्छु र त्यही बेलामा सरकारले र सरकारको तर्फबाट आश्वस्त पारियो कि बचतकर्ताहरूको जसले अपचलन गरेको छ, चाहे रवि लामिछाने हुनुहोस् चाहे जोसुकै हुनुहोस्, अध्ययन भइरहेको छ, अनुसन्धान भइरहेको छ र त्यो अनुसारले कारवाहीको प्रक्रिया अगाडि बढ्छ यदि दोषी हुनुहुन्छ भने। हामीले त त्यही कुरालाई बल पुर्याउने कुरा पनि भयो तर फागुनमा सरकार परिवर्तन भयो। सरकार परिवर्तन हुन साथै यो अनुसन्धान प्रभावित हुन्छ भन्ने आशंका भयो। त्यही आशंका भएकोले गर्दा हामीले फागुनको 24 गते नै विषयलाई संसदमा दर्ज गरायौँ र प्रधानमन्त्रीको उत्तर खोज्यौँ। चैत्र 5 गते जब प्रधानमन्त्री उत्तर दिनु उभिनु भयो त्यसले के कुरा प्रश्न बनायो कि प्रधानमन्त्रीले त्यो दिन उभिएर अध्ययन भइरहेको छ, अनुसन्धान भइरहेको छ भनेको भए हामी त्यो अनुसन्धान फेयरली होस् भन्ने कुरालाई नै मुख्य विषय बनाएर यो सबै कुरालाई त्यो बेलामा त्यो बाटो जाओस् भनेर छोड्थ्यौँ होला। तर प्रधानमन्त्रीले त यसरी प्रस्तुत हुनुभयो कि यो विषयमा माननीय गृहमन्त्रीको कहीँ कतै संलग्नता छैन, म जिम्मा लिन्छु, कहीँ कतै अनुसन्धान भएको छैन, हिजो पनि भएन, भोलि पनि हुनेवाला छैन भन्ने ढङ्गबाट प्रस्तुत भइसकेपछि चाहिँ हामीले अब पिरियड सक्यो,
यो विषय, त्यसैले अब यसमा मा संसदीय छानबिन समितिभन्दा अर्को उपाय छैन भनेर हाम्रो प्रमुख सचेतक माननीय रमेश लेखकले संसदीय छानबिन समिति नै बन्नुपर्छ भनेर चैत्र 6 गते औपचारिक रूपमा पार्टीको तर्फबाट यो माग संसदमा राख्नुभयो र अहिले ज्येष्ठ 15 गते यो समिति बन्यो र यो समितिले 4 वटा यसको टियुआर भनेर जो चलन चल्तीमा हामीले भन्यौँ कार्यादेश यसको 4 वटा छ। यसको कार्यादेशमा पहिलो नम्बरमा यो सहकारीको जुन चाहिँ अब प्रचलित ऐन नियम कानुन छ, यो कानुनी प्रबन्धहरू छ, तर कानुनी प्रबन्धहरू हुँदै गर्दाखेरि पनि खास गरिकन यसको वित्तीय काम जुन छ, यो बचत गर्ने लगानी गर्ने यो कुरामा यत्रो समस्याहरू किन आयो यसको बारेमा यो समितिले अध्ययन गर्छ है, यसको र यसबाट के सुझावहरू दिन्छ, यो सुझावहरूको आधारमा हामीले कानुनहरू परिमार्जन गर्नुपर्ने हो कि नयाँ कानुनहरू बनाउनु पर्ने हो कि, खास गरिकन यो बुदाले अहिले सहकारीमा भएको समस्याहरू बुझ्ने र भविष्यमा पनि सहकारीमा समस्याहरू आउन नदिने कुराको लागि संसदले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने कामको बारेमा यसले मार्गनिर्देशित गर्छ। दोस्रो बुदामा केही सहकारीहरू छन् जो समस्याग्रस्त भनेर घोषणा भइसकेको छैन तर यी समस्यामा परिसकेका छन्, यसमा भएको बचतकर्ताहरूको बचत जोखिममा परेको छ, कोही कोही त बचत अब डुबिसक्यो, डुब्नेहरूले फिर्ता पाउनु पऱ्यो भनेर अहिले सडकमा आइराख्नु भएको अवस्था छ। अहिलेको यो जुन प्रचलित कानुन छ त्यसले जो जसरी तोकेको विभिन्न उपायहरू छ यसबाट सहजतापूर्वक बचत फिर्ता पाइरहेको अवस्था छैन, यस्तोमा यो समितिले अब यसरी जोखिममा परेको र जसको डुबेको छ त्यो बचतकर्ताहरूको बचतलाई हामीले भनेकै छौँ फिर्ता गर्न सकिने उपाय के हुन्छ, यो उपायको सम्बन्धमा यसले छलफल मात्र गर्यो भने सिफारिस गर्छ, अब यस्तो यस्तो हो फास्ट ट्र्याक हो भने यो फास्ट ट्र्याक कानुन बदल्नुपर्छ भने यो कानुन बदलेर यसरी गर्नुपर्छ भनेर यसले जुन हजारौँ बचतकर्ताको अझ लाख नै भन्न सकिन्छ बचतकर्ताहरूको जुन बचत अप्ठ्यारोमा परेको छ यसको बारेमा यसले अध्ययन गर्छ। तेस्रो भनेको चाहिँ नेपाल सरकारले केही सहकारीलाई समस्याग्रस्त भनेर घोषणा गरेको छ, ती घोषणा गरेको सहकारीले बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रियाहरू प्रारम्भ भएको छ तर एकदम स्लो छ, कतिपय ठाउँमा अल्मलिएको छ, कतिपय ठाउँमा यो कति बरालिएको पनि छ, यस्तो अवस्थामा यो बचतकर्ताहरूको बचत फिर्ता भइरहेको यो कहाँ पुगेको छ, यो ठिक भइरहेको छ कि छैन यसको विश्लेषण पनि गर्छ होइन, के सहकारीहरूको नामै लेखिएको छ अनुसूचीमा जो सरकारले पहिले घोषणा गरिसकेको हो र यसको बारेमा अध्ययन गरेर ल यो यो 1, 2, 3 यो यो गर्नुपर्ने पनि बुझाउँछ। अब यसको चौथो र अन्तिम कार्यादेश भनेको जो हामीले उठाएको अर्को एउटा महत्त्वपूर्ण विषयसँग जोडिएको छ कि गोर्खा मिडिया भन्ने एउटा कम्पनी छ र यो कम्पनी जस्तै अरू पनि कम्पनीहरू छन्, निजी कम्पनीले कुनै पनि सहकारीबाट पैसा लिन पाउँदैन तर यसले सूर्यदर्शन, सहारा, समानता, सानो पहिला यस्तो गरिकन थुप्रै सहकारीहरूबाट लाखौँ होइन करोडौँ रुपियाँ पैसा लिएको छ। यो गोर्खा मिडियाको यसको एउटा मालिक, यसको एउटा सञ्चालक माननीय गृहमन्त्री रवि लामिछाने पनि हुनुहुन्छ, त्यसैले यो अपचलन हो, यो अपचलनमा उहाँको संलग्नता छ भन्ने विषय हामीले उठाएको विषय भयो। हुन त मान्यजीले भन्दै गर्दाखेरि त संसदको रोस्टममा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय समिति नै बनाए पनि हुन्छ भनेर भन्नुभयो, तर व्यवहारमा चाहिँ के भयो भने यो नामै तोकेर समिति बनाऊ नि त, छानबिन गरौँ त भनेर भन्ने जुन हाम्रो माग थियो, जुन जायज पनि थियो, उहाँ मान्दै मान्नु भएन। नमानिसकेपछि हामीले अर्को के पनि पायौँ भने अब नाम लिँदा रिसाउनुहुन्छ भनेर, म नाम त लिन्न तर अब तपाईँहरूले बुझिहाल्नुहुन्छ कि फरक पार्टीको नेताले पनि के भन्ने अवस्था आयो भने यो नामै तोकेर समिति बनाउने भन्ने काङ्ग्रेसले माग गरिराख्छ, संसद अरू केही दिन यसरी पेलेर चलाउने, सभामुखले पनि साथ दिनुभएकै छ, त्यसपछि संसद बन्द गरिदिने, संसद बन्द गरिदिइसके पछाडि करिब करिब 6 महिना पछाडि मात्रै, अब एकैचोटि करिब 6 महिनापछि संसद बोलाए भइहाल्यो र संसदीय समिति नबनाउने यो सोच राखिसके पछाडि हामी नेपाली कङ्ग्रेस पार्टीभित्रको साथीहरू यसमा छलफल गऱ्यौँ र हामीले के भन्यो भने मुख्य कुरा भनेको यो हामीले जुन कुरा भनिरहेका छौँ गोर्खा मिडियामा अपचलन भएको छ, सहकारीको पैसामा अपचलन भएको छ र अपचलनमा गृहमन्त्रीको संलग्नता छ भनेर भनिरहेका छौँ, तथ्य तर्क प्रमाणहरू छ भनेर जुन कुरा देखिएकै छ, यसको आधारमा अनुसन्धान हुने कुरालाई निश्चित गरौँ, यसको आधारमा अनुसन्धान हुने कुरा निश्चित गर्ने संसदीय समिति चाहिँ अहिलेको लागि हामीलाई बढी आवश्यक हो, त्यसैले यो जुन जालजेल भइरहेको जालजेलमा हामी फस्नुहुन्न, न्यूनतम कुरा यति चाहिँ हुनुपर्छ भन्ने हामीले ठान्यौँ र त्यही अनुरूपले बुदा नम्बर 4 तयार भयो, जसमा प्रश्न के भनिएको छ गोर्खा मिडिया भन्ने कम्पनी छ र योसँग जोडिएका अरू पनि कम्पनीहरू छन्, यो गोर्खा मिडिया सहकारीबाट नाम लेखिएको छ सूर्यदर्शन यो भनेर, यो सहकारीबाट रकम प्रवाह भएको छ कि छैन, रकम गएको छ कि छैन भनेर यसले हेर्छ, रकम गएकै छ, रकम गइसकेपछि रकम लिने कुरा यो गैर कानुनी छ कि छैन भनेर हेर्छ, सहकारीबाट 1 रुपियाँ पनि लान पाइँदैन, रकम गएको छ भने गैर कानुनी भइहाल्यो,
त्यो गैर कानुनी भएको छ भने आफै उडेर गएको त होइन, त्यो गैर कानुनी काममा त कोही न कोही व्यक्तिले गरेको छ, त्यो गैर कानुनी काम जो व्यक्तिले गरेको छ त्यो व्यक्तिको अध्ययन गर्ने अनुसन्धान गर्ने यसको ठ्याक्कै तोकिएको विषय हो, र त्यो गैर कानुनी काम गर्ने व्यक्तिको त्यसको नाम किटान गर्ने र उसलाई कारवाहीको लागि सिफारिस गर्ने। गोर्खा मिडिया कसको हो? जीवी राई र मान्य रवि लामिछानेको। अब गोर्खा मिडियाको छानबिन गर्ने भनेपछि को को कसलाई कसलाई बोलाएर छानबिन गर्नु पऱ्यो? जीवी राईलाई बोलाएर छानबिन गर्नु पऱ्यो, मान्य रवि लामिछानेलाई बोलाएर छानबिन गर्नु पऱ्यो, उहाँहरूलाई बोलाउनु पऱ्यो, सोध्नु पऱ्यो, खाता पल्टाउनु पऱ्यो, सहकारीको पल्टाउनु पऱ्यो, कम्पनीको पल्टाउनु पऱ्यो, त्यो पैसा कहिले आएको छ, पैसा कहाँ खर्च भएको छ, खर्च गर्न पाइने हो कि होइन, कुन बचतकर्ताको पैसा हो, पाइने होइन भने गैर कानुनी हो, गैर कानुनी हो भने अब के गर्ने हो, गैर कानुनी गरेको कामबाट अब त्यो बचतकर्ताको जुन सूर्यदर्शनको सानो पाइलाको सुप्रिमको स्वर्णलक्ष्मीको यो बचतकर्ताको पैसा कसरी फिर्ता गराउने हो, सबै कसले गर्छ? यो समितिले अध्ययन गर्छ। त्यसैले नाम्य क्या रखायो भने जस्तै यो नामतिर लागेर समिति नै बनाउन नदिने धन्दा जुन गराउन खोज्यो त्यतातिर लाग्नु हुँदैन। यो समिति बन्छ, यो समितिले छानबिन गर्दा अनुसन्धान गर्दा हामीले भनेको जस्तो कुरा होइन रहेछ भने ठिक छ, जे हो त्यही कुरा अगाडि आउँछ, जसले न्याय पाउनु भने त्यो कुरा न्याय पाउनुहुन्छ। त्यसैले संसदीय छानबिन समिति बनाउने कुरा यसकारणले गर्दा आवश्यक छ भनेर हामीले भन्यौँ र त्यो बाटोमा संसदीय छानबिन समिति बनेको छ, सात सदस्यीय समिति बनेको छ, केही दिनबाट यसले काम प्रारम्भ गर्छ। अब हामी के विश्वास राख्छौँ भने यो विषयमा अब यति कुरा उठिसकेपछि अब छानबिन समिति बन्यो, अब यो छानबिन समितिलाई निर्वाध रूपले हामीले काम गर्न दिनुपर्छ। त्यो छानबिन समितिभित्र बस्ने प्रत्येक मान्य सदस्यले छानबिन समितिले दिएको कार्यादेश के हो भन्ने कुरा राम्रोसँग बुझ्नुभएको छ। अझ यसमा बस्ने धेरै जसो साथीहरू त त्यो दिन प्रधानमन्त्रीको कोठामा भएको छलफलमै उपस्थित हुनुहुन्थ्यो, जहाँ प्रधानमन्त्रीले पटक पटक यो कार्यदेश टुङ्ग्याउने बेलामा यो कार्यदेश अनुसार यो गोर्खा मिडियाको छानबिन गर्दै गर्दाखेरि त्यो गोर्खा मिडियामा संलग्न प्रधानमन्त्री हुनुहुन्छ भने पनि प्रधानमन्त्रीलाई पनि बयानमा बोलाउने हो, गृहमन्त्री हुनुहुन्छ भने गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो, यसमा कुनै अलमल यो भाषामा गएर भोलि फेरि कसैले कपटपूर्ण ढङ्गबाट भाषाको व्याख्या गर्ने कुरा पाउँदैन भनेर भनेको सुन्ने त्यसमा सहभागी भएको साथीहरू नै समितिमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो यसमा कुनै अलमल नराखो कसैले पनि, यो समितिले जे जिम्मा दिएको छ इमान्दारीपूर्वक आफ्नो काम अगाडि बढाउँछ र 3 महिनाभित्र तोकिएको समयभित्र नै दुधको दुध पानीको पानी यसले छुट्याउँछ भन्ने कुराको विश्वास राखौँ, अपेक्षा राखौँ। यो समिति बन्नै पर्ने थियो, बनाउनै पर्ने थियो, जे अनुसन्धान होस् भन्ने हामीले चाहेका थियौँ त्यो अनुसन्धान हुने गरिकन समिति बनेको छ र यसले आफ्नो काम पुरा गर्छ। र अहिलेसम्म योभन्दा अगाडि थुप्रै सरकारले समितिहरू बनायो है, कहिले युवराज कतिवटाको, कहिले जयकान्त राउतको, कहिले गौरीबहादुर कार्कीको, तर पहिलोपटक संसदले नै समिति बनाएको छ। त्यसैले म यो जसको बचत डुबेको छ म बचतकर्ताहरूलाई पनि म आश्वस्त पार्न सक्दिनँ, तर म के तपाईँलाई अनुरोध गर्छु भने हाम्रो मुख्य उद्देश्य भनेको तपाईँहरूको आँसु पुस्नु पऱ्यो, तपाईँहरूले पीडाबाट मुक्त गर्नु पऱ्यो, तपाईँहरूको बचत तपाईँले फिर्ता हुन पाउनु भयो, कति दुःख गरेर कमाउनु भएको, 2 पैसा 5 पैसा ल्याएर जम्मा गर्नुभएको छ, तपाईँले त वैध काम गर्नुभएको, तपाईँले कुनै अवैध काम गर्नुभएको होइन, त्यो चाहिँ तपाईँको लागि हो भन्ने थियो। यो समितिको मुख्य काम त्यही हो, र तपाईँको यो काम त कसै न कसैले ठग्ने काम गर्यो, अपचलन गर्ने काम गर्यो, त्यो ठगेर अपचलन गर्नेलाई सजाय दिनुपर्छ, उनीबाट पैसा ल्याएर पनि तपाईँको बचत फिर्ता गराउनुपर्छ भन्ने नै यसको उद्देश्य हो। यसका निम्ति हामीले काम गरेको, यसका निम्ति हामीले सङ्घर्ष गरेको, र अब तपाईँहरू सबैको पनि साथ रहन्छ, समितिले सबैले थाहा पाएको कुराहरू बताउनुहुन्छ, र यसको आधारमा यो यसले अहिले जोखिममा परेको बचत पनि फिर्ता गराउँछ र भविष्यमा सहकारीको क्षेत्रलाई सुधार गर्नुपर्ने कुरा, जुन सहकारीले राम्रो काम गरेर राख्नु भएको छ, तपाईँहरूको बारे तपाईँहरूलाई पनि अनावश्यक ढङ्गले दबाबमा पर्नु भएको छ, तपाईँहरूलाई पनि यो सहकारीको समस्या हल भएपछि अझ फ्रिली काम गर्न पाउनुहुन्छ, त्यो अवस्था बनाउने कुरामा यो समितिले काम गर्छ भन्ने विश्वास राखौँ, सबैले यसलाई मद्दत पनि गरौँ। यही कुरा यो समिति किन बन्यो, कसरी बन्यो, यो समितिको 4 बुदा राख्दै गर्दा यसको पृष्ठभूमिमा के छलफल भएको, कसरी भएको भन्ने कुरा मैले खालि तपाईँलाई बताउनको निम्ति आएको, किनकि यति लामो छलफल भएको छ, म अहिले पनि सम्झन्छु त्यो अन्तिम दिन प्रधानमन्त्री कोठामा करिब 3 घन्टा जति छलफल त केमा अड्किएको हो भने यो अन्तिम लाइन संलग्न देखिएको व्यक्तिहरूको बारेमा अध्ययन गर्ने भन्ने राख्नै पर्छ भन्ने हाम्रो माग, संलग्न देखिएको व्यक्तिहरू भन्ने किन राख्नु पऱ्यो भन्ने अर्को पक्षको माग, यो नराखिकन हो भने समिति बन्दैन भन्ने अडिएर यो राखेको कुरा, यसको किनभने एउटा लाइन किन राख्यो भन्ने कुराको बारेमा लामो स्टोरी छ, त्यसबाट यो ठाउँ आइपुगेको छ। यति कुरा निश्चिन्त हुनुहोस् कि कसैलाई अलमल छ भने यो समिति जे सोचेर नेपाली कङ्ग्रेसले यो विषय उठाएको हो, जुन उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ, त्यही अनुरूपको समिति बनेको छ, र यसमा संलग्न भएको प्रत्येक मान्छेको हिसाब किताब यो समितिले माग्छ, माग्नको लागि बनाएको हो। यति कुरामा चाहिँ तपाईँलाई प्रष्ट गरौँ भनेर म उपस्थित भएको हुँ। धन्यवाद। जय नेपाल।